सत्य कारण मात्र होइन मैले अब कसैले मेरो विकास गर्ने काममा पनि उत्पादन अगाडि बढाइरहनु पर्छ. यसको लागि म तपाईँहरूलाई धन्यवाद दिँदै यस कार्यक्रमका सभापति महोदय र उपस्थित महिला दिदीबहिनी तथा अरू नेपाली काङ्ग्रेसका साथीहरू अहिले मैले बिचमै ठाउँ लिएर टाइममा चाहन्छु. मैले कुटुम्ब ल्याउँदा पनि 11 बजे सोसल पुग्नुपर्ने भएको कारणले 11 बजे एउटा टाइम लाग्छ. त्यस कारण चाहिँ मैले जानुपर्ने भएको कारणले बाँकी चाहन्छु. महिलाहरूको धेरै ठुलो चाहिँ नि विधानले गर्छ नेपालको राजनीतिक परिवर्तन गर्दाखेरिलाई भोलिको दिनमा नेतृत्व विकासमा पनि महिलाहरूको अग्रणी भूमिका रहेको खण्डमा सबै ठाउँबाट महिलाहरूलाई अहिले जो समावेशी समानुपातिको रूपमा महिलाहरूलाई ठाउँ दिएको छ त्यसले गर्दाखेरि महिलाहरूको चाहिँ भूमिका अझ बढी अझ प्रभावकारी हुने कुरामा सशक्त हुने कुरामा मलाई विश्वास छ. अवश्य नै हुनेछ. र साथसाथै अर्को कुरा के भन्नु खोजे मैले भनेदेखिलाई महिलाहरूलाई हाम्रो पार्टीमा यो अन्तर्घातको रोग छ यसबाट मुक्त गराउनु छ भनेदेखिलाई महिलाहरूलाई अझ बढी चाहिँ नि जो मौका मिल्ने विश्वास दिएको छु मैले. र साथसाथै यो अहिले संसारभरि नै महिलाहरूको चाहिँ नि अधिकारका लागि महिलाहरूको समावेशीकरणका लागि समानुपातिक विकासका लागि संसारभरि नै एउटा आवाज उठेको छ. त्यही हिसाबमा नेपालमा पनि वास्तवन गर्नेदेखिलाई महिला राष्ट्रपति समेत नेपालमा हुनुभएको छ दुईपल्ट विद्या भण्डारीजी. भोलिका दिनमा पनि त्यस्तै चाहिँ ठाउँहरू महिलाहरूले पाउन सक्दछन्. त्यसै कारण चाहिँ महिलाहरूले आफूलाई त्यस किसिमको योग्य र त्यस किसिमको चाहिँ सक्षम त्यस किसिमको चाहिँ सबै किसिमको चाहिँ तयारीका साथ सबै किसिमको किताब साथ तयारीका साथ अगाडि बढ्नुपर्छ भन्ने लाग्दछ मलाई. अरू कुराहरूको सम्बन्धमा महिलाहरूको चाहिँ यो कुरा उठेको छ कि चाहिँ महिलाहरूलाई अलग्गै सिटको व्यवस्था गर्नुपर्छ चुनावमा नभए चाहिँ नि समस्या पर्छ भन्दाखेरि एकदमै गर्ने गाह्रो कुरा होइन. तर हाम्रो त महिला हारिहाल्छ समस्या पर्छ.